어이, 니네 어른 주스 가니요? 아니다. 어이, 비슷하네 비슷하네. 붙라이, 두 글라스 멀리 벨지엄 바다를 하고. 라라. 여우타 여우타 거라 가와이 사디. 요 비스킷 더 멀리 유럽 바다를 하고. 라스트 이거 파리리세 야. 유럽 바다를 하리. 이스트 치즈 가 빠인 자라. 가우 가우. 지에마니 거프틴차. TV 에르타? 예트로사. 어이, 이리 TV 안 갔다. 미로 TV 에르네. ल थाहा छ कतिवटा एचडी च्यानल छ 65 भन्दा बढी डिजिटल को त कुरै नगरौ 215 भन्दा बढी छ यसमा इन्टरनेट पनि छ नि ह मेरोमा त यस्तो आउँदैन त कुन टिभी हो तेरो यो तेरो टिभी होइन मेरो टिभी हो मेरो टिभी को एचडी सेटअप बक्स लगाऊ टिभी लाई डिजिटल बनाऊ साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानलहरुको मज्जा लिऊ मेरो टिभी टिभी हेराइको छुट्टै मज्जा देशका प्रमुख शहरहरुमा उपलब्ध छ मेरो टिभी हजुरको मुखारविन्दबाट गुण कर्मका गति मैले सुने क्षीयमान लोकहरूको मैले गति पनि सुने र निष्कारण भक्तिको स्वरूप मैले सुने भगवान धाममा पुग्नेवाला पनि सुने दुर्लभ हजुरले मलाई ज्ञानको उपदेश गर्नुभयो अब तर पनि अब त्यो निष्कारण भक्ति सामान्यतया सबैमा सम्भव हुँदैन किन संसारमा आएका व्यक्ति गुणबद्ध छन् गुणमा बाँधिएका छन् गुणासक्त छन् त्यसकारणले त्यस्ता व्यक्तिहरूको लागि पनि पहिला केही उपाय त गर्नु पर्यो पहिला भगवान त्यसकारणले जुन सकाम भक्ति भए पनि जो निष्काम भक्तिको बीज हो त्यो सकाम भक्तिको योगको बताइदिनुहोस् कति प्रकारको भक्ति छ जुन भक्ति मार्गले भगवान् प्रसन्न हुनुहुन्छ त्यो भक्ति मार्गको विषयमा मलाई बताइदिनुहोस् भनेर सोध्नुभयो उग्रसेनजीले वेदव्यासले भन्नुभयो धन्य छौ तिमी धन्य छौ भगवानका प्रिय भक्ति योगको विषयमा प्रश्न गर्यो तिम्रो बुद्धि अत्यन्त विमल छ जुन कुरोलाई सुनेर व्यक्ति निर्मल हुन्छ जति पापी भए पनि भक्ति मार्गको कुरो सुन्यो भनेदेखि विमल हुन्छ अरे त्यो भक्ति म तिमीलाई बताउँछु सुन भक्ति मार्ग दुई प्रकारको छ भन्नुभयो भगवान्ले है व्यासजीले भक्ति मार्ग दुई प्रकारको छ एउटा सगुण छ एउटा निर्गुण छ र सगुण भक्ति धेरै किसिमको छ निर्गुण भक्तिको किसिमै छ निर्गुणको के किसिम हुनु है पहिला दुई प्रकार भक्ति भन्नुभयो एउटा सगुण भक्ति एउटा निर्गुण भक्ति सगुण भक्तिमा भेद अनन्त छन् बहुविध भागवतमा पनि भनेको छ मैले कर्म यो सगुण भनेको के कर्म भए अब त्यो अन्त छैन कर्मको कर्मकाण्डमा हो सगुण कर्ममा व्यक्ति बस्यो भनेदेखि त्यो कर्ममा केही न केही त्रुटि अवश्यै भएको रहेछ त्यस कारणले धेरै विधि छ अब सगुण भक्तिको स्वरूप बताउनु भयो भागवतमा पनि आएको छ गीतामा पनि आएको छ व्यक्तिले त्यसै भक्ति गर्दै सगुण भक्ति जुन हुन्छ नि सगुण भक्ति सकाम भ सगुण भन्नु सकाम भन्नु एउटै हो त्यो सगुण भक्ति सकाम भक्ति व्यक्तिले त्यत्तिकै गर्दैन पुरै आयो गुणले युक्त कामले युक्त इच्छाले युक्त त गुण व्यक्तिको गुण सत्वगुण रजोगुण तमोगुण ती तिन गुणको अधीन भएर व्यक्तिले भक्ति गर्छ
त्यसको विवरण भगवान व्यासले भन्नुभयो, हिंसां दम्भं च मात्सर्यं चाभिसन्धाय भिन्न दृक् कुर्यात् भावं हरौ क्रोधी तामसः परिकीर्तितः। एउटा तामसी भक्ति हुँदो रहेछ, तामसी भक्ति भनेको कहो, हिंसाले गर्नु, मन्दिरमा गएर पनि हिंसा गर्नु, लक्ष्य गर्दैन, मन्दिरमा गए भगवान्ले के कसैको रक्तले भगवान् प्रसन्न हुन्छ र, अथवा कसैलाई दुःख दिनको लागि मन्त्रको जप गर्नु, उसको यो होस् त्यो होस्, दम्भले पाखण्डले, दम्भ भनेको देखाउनको लागि गर्नु, केही छैन देखाउनको लागि भक्ति गर्ने, मात्सर्यम ईर्ष्या इत्यादिद्वारा जसले भेद दृष्टिले यो विष्णु यो शिव यो म यो त इत्यादि भित्तिले जो भक्ति गर्छ त्यो क्रोधपूर्वक त्यो तामसी हो। यसको लागि ऐश्वर्यको लागि संसारको विषय प्राप्तिको लागि जसले भगवानको मूर्तिमा मात्रै भगवत भाव देखेर पूजा गर्छ त्यो राजस हो। मैले गरेका नराम्रा कर्महरूको प्रायश्चित्त होस् भनेर सत्कर्मको फलको उद्देश्यले या मोक्षको प्राप्तिको लागि जसले भक्ति गर्छ त्यो सात्विक भक्ति हो, भगवानको भजन गर्छ त्यो सात्विक हो। गीतामा पनि भनेको छ नि, आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षव, आर्तः जिज्ञासु अर्थार्थी ज्ञानी, चार प्रकारका भक्ति भने भक्त भनेको छ नि गीतामा होइन, आर्त भनेको सबै हामी सबै है, थोरैकै व्यवहारमा तलमाथि भयो भने क्या नि हे भगवान् है, आर्त यहाँ पनि भन्यो, बोले जिज्ञासुरार्थ ज्ञानी च तथार्थार्थी महामते चतुर्विधा जना विष्णु भजन्ते कृतमङ्गलाः। शब्द यता उता मात्रै है कुरा उयो, आर्त जिज्ञासु अर्थार्थी, ज्ञानी भक्त त कमै छन्, उद्धवजी जस्ता, सुखदेव जस्ता, परीक्षित जस्ता, सनकादि जस्ता, व्यास जस्ता भक्त त धेरै छन् होइन, व्यासी जस्ता भक्त त धेरै छन्, व्यासीहरू वेदलाई, वेद जसले, वेद राशिलाई जसले पृथक गरिदिए समाजको लागि, अष्टादश महापुराण फेरि उपपुराण जसले सुनाइदिए, जति त छोडौँ वेदान्त सूत्रको जसले रचना गरे ती व्यास पनि पुत्रको मोहले मोहित हुन्छन्। यो संसार कहाँ छ, व्यासी जस्तो वेदान्त सूत्रको प्रणयन जसले गरे, जुन सूत्रमा आचार्यहरूले भाष्य गर्नुभयो, जुन सूत्रको विचारले व्यक्ति साधकहरू संसारलाई पार गरे ती व्यास पनि संसारमा पस्नु, एवं बहुविधानेन भक्तियोगेन माधवं भजन्ति सन्मित्तास्ते जनाः सुकृतिनो परे। ये अनेक प्रकारको कामनाले इच्छाले वासनाले फलले गर्नेवाला ये सगुण भक्ति हुन्, भगवानको भजन गर्दछन्, तर ती पनि के हुन्, सुकृति हुन्। सुकृति भनेको कृति, कर्म गर्नेवाला, सु भनेको सत्कर्म गर्नेवाला, कुनै रूपमा राम्रो कर्म गरेर ठिक छ, कमसे कम भगवानको नाम त लिए, कृष्णको पासमा गर्दा गए, शिवको पासमा गए, जेसुकै भएर पनि सुकृतिमा गरिए, सुकृतिमा गरे, गरेपछि सुकृतको फल भोग्छन् पनि,
सकल्पको फल भोग्छन्, पुण्यको फल भोग्छन्। तर लक्षण भक्ति योगस्य, भक्ति योगको जुन लक्षण हो, निर्गुण हो, त्यो तिमीले सुन, त्यो के भने तद्गुण श्रुति मात्रेण श्री कृष्णे परमेश्वरे परिपूर्णतमे साक्षात् सर्व कारण कारणे मनोगति रविच्छिन्न खानितात् अहैतुकी जया। भगवान को गुण को श्रवण करनाले मात्रै परिपूर्णतम साक्षात पुरुषोत्तम जगत का कारण का पनि कारण परमात्मा में अविच्छिन्न मन को गति निरंतर लागी रखनु त्यही हो निर्गुणा भक्ति। अविच्छिन्न रूप भागवत को तो शुरुआत में नहीं बताएको छ नि, भागवत भागवत पनि सुन्नु पर्छ नि, यहाँ पनि भागवत को धेरै महिमा वर्णन गरेका छन्। किन बाँचेर प्रश्न उठाएको छ, बाँच्ने उद्देश्य के हो? पहिले अध्यायमा, पहिलो स्कन्दको पहिले अध्यायमा किन बाँचिरहेको, नमरेर बाँचिरहेको भनौँ न, तर सिधादै भइहाल्यो, मर्न पाएको अहिलेदेखि त के मरिएन, त्यस कारणले बाँचिरहेको छ। मर्ने उपाय बताए त सजिलो है, कोही उपाय छैन। पैसा कमाउनु उपाय बताइदियो भने सबैले हात उठाउँदैन, पैसा कमाउनु उपाय बताइदियो भने पनि सबैले हात उठाउँछ, मर्ने उपाय सोध्यो भने कसैले हात उठाउँदैन। हेर त कस्तो छ संसार। सरकारले बाँचेको किन किन बाँचिरहेको, कुकुर बिरालो जस्तै बाँचेको के मतलब? जीवस्य तत्त्व जिज्ञासा, बाँच्नु तात्पर्य हो तत्त्व ज्ञान गर्नु। तत्त्व भनेको के हो? तत्त्वम यत् ज्ञानमत्वयम्, अत्वय ज्ञान नै वास्तविक तत्त्व हो। त्यो अत्वय ज्ञान रूपी तत्त्वलाई जान्नु नै बाँच्नुको उद्देश्य हो। अब त्यसैलाई कसैले ब्रह्मेति, परमात्मेति, भगवान् इति सत्यते, कसैले ब्रह्म भन्छ, कसैले भगवान् भन्छ, कसैले परमात्मा भन्छ, कसैले अब आजभोलि त इसाई पनि भन्न थाले, मुसाई पनि, सबै उही इसाई गर चाहे मुसाई गर, त्यो प्राप्तको लागि त भनेको त्यो प्राप्तिको उपाय त्यहाँ पनि भक्ति बताइयो। त्यो भक्ति कस्तो हुनुपर्छ? अहेतुक्या प्रतिहता या भक्ति पुरुषोत्तमे, अहेतुकी र अप्रतिहता भक्ति हुनु पर्यो। अहेतुकी भनेको हेतु रहित, अप्रतिहता भनेको खण्ड रहित, कुनै हेतु नहोस्, कुनै इच्छा नहोस्, कुनै चाहना कामना नहोस्, अप्रतिहता भनेको बिचमा विच्छेद नहोस्। जस्तै श्वास प्रश्वासको कहिले विच्छेद भएको छ? श्वास प्रश्वास रोकेको छ कहिल्यै? हो, त्यस्तै भक्ति पनि निरन्तर हुनु पर्यो। गलेश्वर महाप्रभुले के भन्नुभएको छ? प्रतिश्वासे सविश्वासं रामं स्मर दिने दिने, पुनः श्वासेन विश्वासम आगमिष्यति वा न वा। प्रत्येक श्वासमा, प्रत्येक क्षणमा प्रतिदिन रामम स्मर, तर सविश्वासम, विश्वासपूर्वक। किन? पुनः श्वासे न विश्वासम आगमिष्यति वा न वा, फेरि श्वास बाहिर गएको श्वास फेरि फर्किन्छ कि फर्किँदैन थाहा छैन, तथा निश्चित छ, ठेगाना छ, डक्टरले कानबाट पनि पाइप लगाइदिन्छ, नाकबाट पनि पाइप लगाइदिन्छ, बाहिर निकाल्नुको लागि पाइप, बाहिरभित्र पसाउनुको लागि पनि पाइप लगाएको छ, तर पनि हिँड्दैन है।
लाभ सड्न आँटेपछि अनि भन्छ भयो सकिन लैजाओ भन्छ होइन पैसा त थुट्ने भने थुट्छ अनि त्यहाँबाट अब त लास गराउन थाल्छ चार दिनपछि अनि त्यहाँबाट हजुर सकिएन लैजानुहोस् भनिन्छ डक्टरको काम त्यस्तो छ है डक्टर त हुने छैनन् होला होइन भए पनि के मलाई के गर्छ त है अब भएको कुरो भन्नै पऱ्यो भएन परेन त्यसै कारणले भनेको छ के भने पहिल्यैदेखि भने पहिलाको विद्वानले पनि जान्दथे पहिला पनि हुन्थे वैद्य पनि त्यस्तै हुन्थ्यो अरे क्या त्यस कारणले भयो त्यो वैद्यराज नमस्तुभ्यम यमराज सहोदर वैद्यस्तु हरते प्राण यम प्राणा यमस्तु हरते प्राण वैद्य प्राणा धनानि छ यानि वैद्य डाक्टर भनेको यमराजको दाजु किन यमराजले प्राण मात्र लिन्छ अरे वैद्यराजले प्राण र धन दुवै लिन्छ अरे धन लिएर सक्छ अनि प्राण लिन्छ त्यस कारणले त्यो कस्तो भक्ति मनोगति अविच्छिन्न भगवानका मन भगवानमा परमात्मामा नारायणमा शिवमा चाहे जेसुकै भन्नु हजुरलाई जेसुकै मनपर्छ इष्ट एउटा बनाउनै पर्छ इष्ट एउटालाई बनाउनुको मतलब अरूको इष्टको खण्डन गर्ने अरूमा आफ्नो इष्टको दर्शन नगर्ने हुँदैन आफ्नो इष्टको दर्शन सबैमा हुनु पर्यो त्यो भक्ति हो जसलाई इष्ट बनाएको छ उसलाई सबैमा दर्शन गर्नु त्यो इष्ट हो मनोगति रविच्छिन्न अखण्डित अविच्छिन्न मनको गति परमात्मामा हुनु यो हो अहितुकी भक्ति हुनु यो हो निर्गुणा भक्ति प्रेमा भक्ति दृष्टान्त दिनुभयो यथार्थावम्भस गङ्गा सा भक्तिर्निर्गुणा स्मृता निर्गुणानां च भक्तानां लक्षणं शृणुमानद यथाब्धौ अम्भसा गङ्गा जस्तै समुद्रमा गङ्गाको गङ्गा भनेको नदीहरूको नदीहरूको वेग निरन्तर समुद्रमा गइरहेको छ कुनै नदीले आराम गरेको छ कुनै दिन विचार गरौँ त नदीले आराम गर्न थाल्यो भने के होला है त्यो धर्म निरपेक्ष भन्छ नि धर्म निरपेक्ष त्यो धर्म निरपेक्ष भन्नेवालाहरूलाई सोध्नु क्या हावाले आफ्नो धर्म बद्ल्यो भने के होला है हावा धर्म निरपेक्ष होस् हावाले हावा दिने ठाउँमा सुकाउन थालोस् पानी बर्साउन थालोस् आगोले म आगो आगोले भन्न थालोस् अब त धर्म निरपेक्ष भयो म अब त पकाउने काम गर्दैन भने हामी सबै भोको मर्दै भयौँ भएन सूर्यले भन्न थाल्छन् फेरि अब धर्म निरपेक्ष भयो राष्ट्र त्यस कारणले अब मैले घामसाम केही पनि दिन्न चन्द्रमाले अब म अमृतको कण बर्साउँदिनँ धर्म निरपेक्ष भयो अनि के गति हुन्छ संसारको धर्म निरपेक्ष हुन सक्छ हुन सक्दैन तर यहाँ बसेका जतिले सबैले धर्म निरपेक्षमा ठप्पा लगाएका छन् यहाँ बसेका जति सबै धर्म निरपेक्षमा ठप्पा लगाएको हो क्या हो क्या भन्नु त अब कोही बोल्दैन सत्य कुरो भन्छ कोही बोल्दैन नजानेर होइन नमानेर जेसुकै होस् भनेर जेसुकै होस् अब त हाम्रो अन्तिम बेला आयो जेसुकै होस् पछि भनेर त जस्तै निरन्तर वेग नदीहरूको समुद्रमा प्रवाह भइरहेको छ यथाब्धौ अम्भसा गङ्गा जस्तै त्यो वेग निरन्तर गइरहेको छ त्यस्तै मनको अविच्छिन्न गति परमात्माको चरणमा हुनु यो भक्ति योगको लक्षण कहाँ हुन्छ त अब पूजामा बसेको बेलै हुँदैन पूजामा बसेको बेलै मन यताउता गाउँछ अनि भगवान्लाई किन दोष दिएको शास्त्रले किन दोष दिएको बसेको छ पूजामा कुरो गरिरहेको छ अरे त हे उता जाऊ उता जाऊ यसो नगर उसो नगर कहाँ छ त्यो भक्ति यहाँ त संसारको घरमा अरू काम गर्दाखेरि पनि मन भगवान्मा हुनु पऱ्यो
अर्को आफ्ना व्यवहारिक काम हुँदा कुनै व्यवहारको काम छोड्नु पर्दैन फेरि मन भगवान्मा लगाउनको लागि संसारका व्यवहारका कुनै काम छोड्नै पर्दैन त्यसो गर्यो भने राम्रो काम पनि हुँदैन किन नखाइ बस् त भन्दैन नि शास्त्रले यहाँ त अविच्छिन्न निरन्तर हुनुको मतलब के व्यवहारिक काम तिम्रा सांसारिक काम हुँदा हुँदै पनि तिमीले मन लगाऊ दुई घन्टा अलग समय निकाल चार निकाल हामीले त भन्छौँ दुई घन्टा बस्छु म भगवान्को भजनको लागि एक सेकेन्ड पनि बस्दैन पऱ्यो शरीर बस्या हुन्छ शरीर बस्या हुन्छ शरीर एक सेकेन्ड बस्नुमा कल्याण छ है ग्यारेन्टी सार्वभौमं पारमेष्ठ्यं शक्रधिष्णं तथैव च रसाधिपत्यं योगर्थिं न वाञ्छन्ति हरेर्जनाः भगवान्का भक्तहरूले सार्वभौम भनेको संसारको हो सार्वभौम सम्पत्ति चाहँदैन परमेष्ठी ब्रह्माको धाम चाहँदैन शक्राधिष्ठ्यम इन्द्रको राज्य पनि चाहँदैन रसाधिपत्यम रसातलको ऐश्वर्य पनि चाहँदैन योगको सिद्धि पनि चाहँदैन यति मात्र होइन सारूप्य शास्ति सायुज्य सालोक्यमपि अच्युत दीयमानं न गृह्णन्ति विना मत्सेवनं जनाः सालुक्य सारूप्य शास्ति सायुज्य सानुप्य यी सबै प्रकारका मुक्ति भगवान्ले लाभ अरू भनेर दिए पनि चाहँदैन भगवान्को भक्तले के चाहन्छ बोले म मुक्ति गएँ भनेदेखि त भगवान् हजुरको भक्ति हुँदैन चाहँदैन मुक्ति पनि चाहँदैन मुक्ति पनि चाहँदैन जो भगवान्को भक्त हो हामीले त के चाहन्छौँ सुख सम्पत्ति घर आवे कष्ट मिटे तन काला सुख पनि आओस् सम्पत्ति पनि आओस् घरमा भएर बसोस् शरीरको सारा कष्ट मिटोस् समय कति दिएको छ भगवान्ले चढाएको छ के धेरैभन्दा धेरै 5 रुपियाँ खर्च गर्यो सुख सम्पत्ति पनि आओस् घर घरमा सबै आओस् सारा कष्ट मिटोस् अनि सबै होस् अनि के पो भक्ति हो त्यो भक्ति हो त्यो त दोकानमा गएर 1 रुपियाँ दिएर साउजी चक्लेट दिनुहोस् त भने जस्तै हो भगवान्लाई साउजी बनायो आफूकै चक्लेट खानेवाला बन्यो त्यस कारणले सामिप्यम तेन वाञ्छन्ति भगवत विरहात्र सामिप पनि चाहँदैन सारूप्य पनि चाहँदैन उनको लागि के छ त केवल श्रीकृष्ण गोविन्द हरे मुरारे ब्रुवन्त लक्षणया गिरा अहर्निशं हरो लग्नास्ते हि भागवतोत्तमाः तो भागवत भनेको भगवान्को भक्तमा उत्तम को हो जो अहर्निश निरन्तर श्वास श्वासमा श्वास श्वासमा जो भगवान्को नामको उच्चारण गर्छन् भगवान्को रूपको स्मरण गर्छन् भगवान्का चरित्रको श्रवण गर्छन् ती भागवतोत्तम हुन् खेवायौ शलिले वह्नौ मह्यां ज्योतिर्गणेषु च श्रीकृष्णदेवं पश्यन्तो हर्षिताश्च पुनः पुनः सर्वत्र भगवान्को भाव राख्नु आकाशमा पनि वायुमा पनि जलमा पनि पृथ्वीमा पनि ज्योतिर्गणमा र जन जनमा कण कणमा बनारसमा त भन्छन् पनि भन्छन् मात्रै मान्दैन तर फेरि कणकणमे शिवजी है भन्छन् भन्न चाहिँ है बनारसमा पनि अब कणकणमे बनारसको कणकणमा मात्र होइन जगतको कणकणमा शिव छ जगतको कणकणमा शिव छ क्षण क्षणमा शिव छ कणकणमा शिव छ र मनमा छ गोबर भने कहाँबाट शिव देखिन्छ त है के छ गोबर र गोबर भने त्यति गोबर फेरि पवित्र चिज हो नि फेरि त्यो गोबर कसको गोबर छ त्यही थाहा भएन र समस्या भयो श्रीकृष्णं पश्यन्त भगवान् श्रीकृष्णलाई जसले देख्छ हर्षित हुन्छ
कीर्तन गर्छन् श्री कृष्ण राधिका नाथ कोटि कन्दर्प मोहन तन्नेत्र गोचरो याति भ्रुवं शीघ्रं च नन्दनन्दनः श्री कृष्ण गोपिका नन्दन करुणो कन्दर्प कामदेवलाई पनि मोहन गर्ने वाला भगवान श्री कृष्ण उसको नेत्रमा आउँछ त्यो सदा आनन्द रूप हुन्छ त्यो भक्त कहिले हाँस्छ निर्लज्ज भएर कहिले रुन्छ कहिले नाच्न थाल्छ भगवानको भावमा जो नाच्न थाल्छ रोमाञ्चित हुन्छ अङ्ग अङ्गमा रौँ जस्ता कुरा आउँछन् भगवानको कथामा भगवानको कीर्तनमा जसमा विकार आउँदैन त्यसलाई अश्मसार भनेको छ अश्म भनेको ढुङ्गो ढुङ्गो भनेको थाहा छैन तदश्मसारं हृदयवतेदम त्यो अश्मसार हृदय त्यो हृदय ढुङ्गो हो ढुङ्गो हो जो भगवानको नाम गुण कीर्तन गर्दाखेरि नविक्रियता विकार हुँदैन विकार भनेको के हो भोलि गात्र रुहेषु हर्ष यदा विकार हो जब विकार हुन्छ त रौँका रौँ रौँ खण्डहरूमा हर्ष हुन्छ हृदय गदगद हुनुपर्छ अनि त्यो हो निर्गुण भक्ति यस्ता भक्तहरू त के गर्छन् भगवानको कहिले स्मरण नाच्छन् कहिले रुन्छन् कहिले लड्छन् कहिले कृष्ण भन्छन् कहिले के भन्छन् राम भन्छन् शिव भन्छन् तर आज भोलि त के छ अब आफ्नो छोराको ना बिहामा चाहिँ नाच्न चाहिँ लाज लाग्दैन भगवानको भक्तिमा नाच्न लाज लाग्छ ओइ तिमीहरू जुस खाने हो ओइ बिस्तारै बिस्तारै फुटला है त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको ल ल एउटा एउटा गरेर खाऊ है साथी यो बिस्किट त मैले युरोपबाट लिएर आएको लास्टै गफाडी रहेछ यार युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र खाऊ खाऊ जिएमा नि गफ दिन्छ टिभी हेर त यत्रो छ ओइ तेरो टिभी अन गर त मेरो टिभी हेर्ने ल थाहा छ कतिवटा एचडी च्यानल छ 65 भन्दा बढी डिजिटलको त कुरै नगरौँ 215 भन्दा बढी छ यसमा इन्टरनेट पनि छ नि मेरोमा त यस्तो आउँदैन त कुन टिभी हो तेरो यो तेरो टिभी होइन मेरो टिभी हो मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ टिभीलाई डिजिटल बनाऊ साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ मेरो टिभी टिभी हेराइको छुट्टै मजा देशका प्रमुख सहरहरूमा उपलब्ध छ मेरो टिभी छोराछोरीको बिहा भयो भने नाच्न कम्मर भड्काउन खुब आनन्द हुन्छ है साथीभाइको बिहा भयो भनेदेखि नाच्न मन लाग्छ भगवानको कथामा नाच्न मन लाग्दैन नि त है लाज लाग्छ ताली बजाउन पनि लाज लाग्छ भगवानको नाम क्वचित् गायति नृत्यन्ति क्वचित् तुष्णी भवन्ति च कृष्णचन्द्र स्वरूपास्ते कृतार्थ वैष्णवोत्तमाः यस्ता वैष्णवमा उत्तम वैष्णव भनेको फेरि बुझ्नु फेरि हो वैष्णव भनेको त फेरि के टामेको हुनुपर्छ टाम्नु पर्दैन खालि विचार बद्ले हुन्छ व्यवहार बद्ले हुन्छ वैष्णव बन्नको लागि शरीरको रूप बदल्नु पर्दैन रूप बदलेर वैष्णव हुँदैन कोही न शैव हुन्छ रुद्राक्ष माला लगाएर लामो त्रिपुण लगाएर कोही शैव हुनेवाला हो र शिवको भक्त हुनुको लागि शिव हुनु पर्यो त्यस कारणले शिव भूत्वा शिवम यजे देवो भूत्वा देवम यजे आफूमा देवत्व आउनु पर्यो
र त्यस्ता भक्त यस्ता प्रकारका निष्किञ्चन निर्गुण निर्लिप्त भक्तहरूको दर्शन गर्नाले मात्रै पनि कृतार्थता हुन्छ। सारा जगत भक्त रूप हो, भगवत यो भगवन्मय हो भन्ने उसमा हुनुपर्छ। उसको लागि न कोही शत्रु छ न कोही मित्र छ, ओ सबैलाई छोड्छ र उसले त्यो भगवानको भक्तले हे राजन पितृन दशकुलोत् भवान तारयति, राजन श्री कृष्ण भक्तस्तो पितृन दशकुलोत् भवान प्रियापक्षे दश च मातृपक्षे तथा दश पुरुषानुद्धरे राजन निरयात् पाप बन्धना। पन्ध्रवा श्लोक चतुर्थ अध्याय हो। आमाको पक्षका दस कुल, पिताको पक्षका दस कुल र स्त्री हो भने कि पतिको पक्षका दस कुल, पुरुष हो भने कि पत्नीको पक्षका दस कुल लाई उद्धरे त पाप बन्धनात निरयात पाप रूपी नर्कबाट उद्धार गर्छ जसले भगवानको भक्ति गर्छ। त्यस कारणले आफ्ना आफ्ना नानी बाबुलाई भक्ति सिकाउनु, मन्दिर जान सिकाउनु, कोही साधु भेट्यो भनेदेखि नमस्कार गर्न सिकाउनु। अब आज भने त हजुरहरूले साधु भेट्यो भने बच्चाहरूले ए जोगी आयो झोलामा हालेर लैजान्छ भनेर सिकाउनुहुन्छ। हेर्दा हेर्दा बाबु जोगी आयो न र झोलामा हालेर लैजान्छ, हे भगवान् जोगीलाई तपाईँको बच्चाको के खान्छ है? पुलिसबाट डराउनु, पुलिसबाट किन अपराधै गरेका छैन, पुलिसबाट डराउने सुरुदेखि बचपनदेखि डराउने अभ्यास किन गराउनु? त्यो पुलिसले के गर्छ र अपराधीलाई पो समात्छ र रुन्नु कोही अपराध हो? चोरी गरेको भए पो डराउन दिनु, त पुलिस आयो लैजान्छ, जोगी आयो झोलामा हाल्नु। अब त्यो जोगीको झोला यति सानो झोला चाहिँ तपाईँको बच्चा कहाँ अटाउँछ? त्यसमा जोगी आयो लैजान्छ, बाबाजी आए बाबाजी आएपछि नमस्कार गरेर आशीर्वाद दिनुहुन्छ भनेर सिकाउनु कि झोलामालाई लैजान्छ भनेर सिकाउनु? तर सबैले त्यही सिकाउँछ, मलाई थाहा छ। रोयो भने उसलाई अरू उपाय बताउनु न, टपिक किनेर दिनु, दाँतहरू खराब भए पनि जोगीसँग किन डराउन दिनु भने? त्यो जोगीले विचार के गरेर त पुरुषानुद्धरे, जसको कुलमा भगवानको प्रमाण, भगवानले स्वयं भन्नुभएको छ। प्रह्लादले जब भने त्यो मेरो पिताले हजुरसँग द्वेष गरे त्यस कारणले उसलाई दोष नलागोस्, पाप नलागोस्, नरकमा जान नपरोस् भनेपछि भगवानले त्यहाँ के भन्नुभयो? त्रिसप्तभिः पिता पूत। त्रिसप्त भनेको कति हो? एक्काइस। त्रिसप्त यानि कि तिन बार सात, सात सात गर्दा कति हुन्छ? एक्काइस। त्रिसप्तभिः पिता पूत, तिम्रा सात एक्काइस कुल सहित तिम्रो पिता पवित्र भए कि जसको कुलमा तिमी जस्तो भक्त पैदा भयो। साधु उसका अधीन हुन्छन्। सांख्य योगम बिना राजंस तीर्थ धर्म मखैर बिना साधु संगति नस्तेपि प्रयान्ति हरि मंदिर। अब यस्तो भक्तको लागि न सांख्य चाहियो, न योग चाहियो, न तीर्थ चाहियो, न यज्ञ चाहियो, न केही चाहियो, भगवानको भक्तिमा जान्छन्। उग्रसेनले सोधे महाराज भक्तिको कुरो त बडा मिल्यो, तर दन्तवक्त्र त बडा दुष्ट थिए, त्यो दुष्ट दन्तवक्त्र पापी दन्तवक्त्र हजुरले भन्नुभयो त भगवानमा जसले भक्ति गर्छ भगवानको धाममा जान्छ, औ दन्तवक्त्र त कहिले भगवानको भक्ति गरेन, तँ भगवानमा कसरी लिन भयो भन्ने कुरा प्रश्न उठाउनु भयो। अहो महदिदं चित्रं सायुज्यं महतामपि योग्यं स्याद् विप्रमुखेन्द्र कथं चान्येन शत्रुणा। शत्रुभाव राख्ने वाला जन्मदेखि लिएर कलभाषणात् भागवतमा लेख्छ, कलभाषणात् म
भने तोतली बोली कल भाषण भनेको तोतली बोली भन्छ नि तोते बोली हुना साथ उसले भगवान्लाई शिशुपालले दन्तभक्तले भगवान्लाई द्वेष गर्न थाले तर पनि भगवान्मा तेज दिन भएर विलीन भयो कारण के हो व्यासजी भन्नुहुन्छ कि यो म यो मेरो यो जो विषमता बुद्धि हो यो त्रिगुणका बाँधिएका व्यक्तिहरूको हुनेवाला हो ममाह मिति वैषम्यम भूतानां त्रिगुणात्मनां क्रोधाद्यैर वर्तते राजन हरौ परमात्म राजन नहरौ परमात्मनि बोले जो मम मेरो म आदि भावले त्रिगुणमा बाँधिएका जुन जीव हुन्छन् त्रिगुणात्मिका जुन त्रिगुणात्मक जुन प्राणीहरू छन् तिनीहरूको जस्तै भगवान्मा निरन्तरता वेग क्रोधले हुन्छ त्यति मायाले हुन सक्दैन र भक्ति हुन सक्दैन एउटा कुरा त यो पक्का छ नि शत्रुको जति निरन्तर ध्यान हुन्छ त्यति निरन्तर ध्यान मित्रको हुँदैन भन्छ त्यो शत्रु जति शक्तिशाली छ त्यति उसको चिन्तन भइरहन्छ शत्रुता जति कठोर छ सामान्य शत्रुता त सामान्य शत्रुता त एकछिनपछि हट्छ र जति डरो शत्रुता छ त्यति डरो उसको श्रवण भइरहेको छ मित्रको त्यति हुँदैन त्यस कारणले त्यो डरो शत्रुताले उसले प्राय पाएको भगवान्लाई हरौ केनापि भावेन मनो लग्नम करोति या कुनै पनि भावले भगवान्मा जसले मन लगाउँछ याति तद्रूपता त्यो त्यसै रूपलाई प्राप्त गर्दछ त्यस कारणले स्नेह होस् काम होस् भय होस् क्रोध होस् ऐक्यता होस् सूर्य भाव सखा भाव होस् कुनै पनि प्रकारले भगवान्लाई निरन्तर गर्नु अरे चिन्तन गर्नु भगवान्सँग निरन्तर रिसाउनु भक्ति गर्न सकिँदैन भनेदेखि अहिले आफू खोजिदिन्छु तेरो भन्नु भगवान्लाई नभएको आफू कहाँबाट खोज्नु भन्ने मात्रै त हो कुनै पनि भावले येन केनापि उपाय जुनसुकै उपाय निरन्तर हुनु पर्यो त्यस कारणले यो जुन दन्तवक्त्र हो यो दन्तवक्त्रले निरन्तर भगवान्मा क्रोधले भए पनि भगवान्मा उसले निरन्तर लगाएको हुनाले उसको गति भयो त्यस कारणले तिमीले चिन्ता नमान सबै धेरै दृष्टान्त उदाहरण व्यासले दिनुभयो वत्सा बधेनु कति बककेशिकालारिष्ट प्रलम्बकपिबल्वलशङ्खशाल्वाः वैरेणयं किमुत भक्तियुता नरेन्द्र प्रापुः परं प्रकृतिपूरुषयो पुमांसम् सबै दैत्यहरू वत्सासुर अघासुर धेनुकासुर बकासुर पुतना केशी कालेवन अरिष्टासुर प्रलम्बासुर दुविल नामको बाँदर थियो बलबल शङ्खासुर साल्व यी सबैले आफ्नो स्वभाव अनुसार आफ्नो स्वभाव स्वाभाविक परिस्थितिले आफ्नो स्वाभाविक गुणधर्मको अनुसार भगवान्लाई नित्य के गरे स्मरण गरे चिन्तन गरे आफ्नो मनमा राखे भगवान्लाई मनमा राखे तात्पर्य के भगवान्लाई मनमा राखे भगवान्लाई मनमा राख्नु जसलाई मनमा राखिन्छ त्यही आउँछ यिनले शत्रुताले भगवान्लाई मनमा राखे त्यस कारणले यिनीहरूले भगवान्लाई प्राप्त गरे कोही भक्तिले गर्छन् कोही मायाले गर्छन् कोही सखिताले गर्छन् रावण कुम्भकर्ण आदिले पनि पाए कृष्णं नरोधयति धर्मतयो न योगः साङ्ख्यं न यज्ञौ ततीर्थमतप्रतानि छन्दांसि पूर्तनियमावत दक्षिणाश्च नेष्टौ न दानमथ भक्तिमृतो न कश्चित् भगवान्लाई
यज्ञ व्रत स्वाध्याय तप तीर्थ योग पूजा नियम सांख्य आदिले बन्धनमा वशमा पार्न सक्दैनन्। यी सबैद्वारा हुने वाला जुन फल हो त्यो भगवानको निरन्तर चिन्तनले प्राप्त हुन्छ हुन सक्छ। भगवानको नित्य निरन्तर उग्रसेनले प्रश्न गरे फेरि, यो गृहस्थ भनेको के हो? कर्म ग्रह हो, कर्मले बाँधेको छ। त कृष्णको सेवा कुन विधिले कसरी गर्न सकिन्छ? गृहस्थ आश्रममा बसेर कर्म ग्रह गृहस्थोयम् श्री कृष्णस्य परात्मनः सेवा सेवां वैकेन विधिना कुर्या तद् ब्रूहि मे मुने। तो भगवान को सेवा कुन विधि ले कसरी गर्नु कृपा गर्नु मलाई बताउनुहोस्। किन कर्म द्रष्ट छ, कर्मले भगवान को पूजा गर्न सकिन्छ, त्यसकारणले विधि बताउनुहोस्। गृहस्थले पनि भगवान को सेवा गर्न सकुन्। अब जसले भगवानलाई निरन्तर चिन्तन गर्न सक्दैन, भक्तिको अङ्कुर छैन अथवा बढ्दैन, त्यस्ता व्यक्तिमा पनि भगवान प्रसन्न कसरी होस् त्यो पनि बताउनुहोस्। भक्त्यङ्कुरो यस्य नास्ति, जसमा भक्तिको अङ्कुर हुँदैन बढ्दैन, उसलाई कृपा भगवानले कसरी गर्छ, कुन उपायले गर्छ त्यो बताउनुहोस्। व्यासजीले भन्नुभयो, यदि पहिला अन्तिम प्रश्नको उत्तर दिनु छ सानो भएको हुनाले र महत्त्वपूर्ण पनि त्यही छ, विधि बताउनुभन्दा पहिला भक्ति बढाउने उपाय के हो? यदि भक्त्यं कुरो न स्यात्, यदि भक्तिको अङ्कुर यदि उत्पन्न छैन भएन भनेदेखि के गर्नु? सत्सङ्गेन सजायते, सत्सङ्ग गर्नु, सत्सङ्गले भक्तिको अङ्कुर उत्पन्न हुन्छ। र बलात् विवर्धते, फेरि बिस्तारै बिस्तारै भक्त त्यो सत्सङ्ग जब बलियो हुँदै जान्छ त्यो अङ्कुर बढ्दै जान्छ बढ्दै जान्छ। तस्मात् सताम सङ्गम समाचरे, त्यस कारणले सत्यका साथमा सङ्ग गर। सताम सङ्गम समाचरेत, सत्य शब्द संस्कृतको विशेषता के हो भने संस्कृतका शब्दानाम अनेक अर्थ, एक शब्दका सैकडौँ अर्थ हुन्छन् संस्कृतमा, त्यो विशेषता छ संस्कृतको। त्यस कारणले नातिलाई संस्कृत पढाउनु भने मान्दैन है, मान्दैन, गुरु के गर्नु भन्छ। अब मैले के भन्छु भने, अबको 20-25-30 वर्षपछि संस्कृत पढाउनको लागि अब अमेरिकाबाट खेताला ल्याउनुपर्छ, ब्रिटेनबाट खेताला ल्याउनुपर्छ। त्यस कारणले अहिले भन्छु, पोखरा पठाइदिउँ, देवघाट पठाइदिउँ, खेताला ल्याएर पढाउनु पर्ला फेरि। अब जमाना त्यस्तो आउँदैछ, अब संस्कृतको जमाना आउँछ, एक शब्दका अनेक अर्थ हुन्छन्, अनेक शब्दको एक अर्थ हुन्छ। सत्य शब्दको सत्य भनेको अस्ति इति सत्, जो सदा रहन्छ उसको नाम हो सत् है। अस भुवि धातुबाट सत्य भन्छ, अस भुवि, भुवि भनेको वर्तमान, जो सधैँ रहन्छ, त्रिकालमा पनि तिनै काल हर अवस्थामा हर परिस्थितिमा हर कालमा जो एक नाश रहन्छ उसको नाम हो सत, और त्यो सत आत्मा हो। और त्यो आत्माका साथमा नित्य सङ्ग हुनुको मतलब एउटा सत्सङ्ग हो, यानि आफै आफैमा रहन। र यहाँ फेरि सताम भनिएको छ, अब त्यो सत त एउटै छ, यहाँ त सताम बहुवचन हो, त्यस कारणले यहाँ सताम शब्दले फेरि के लिनु?
त्यो सत्का साथमा जस जसको सम्बन्ध छ उसको यस्ता सत्पुरुषहरू सज्जनहरू साधुहरू महात्माहरूका साथमा सङ्ग गर्यो भनेदेखि के हुन्छ भक्तिको बिउ बीज अङ्कुर उत्पन्न हुन्छ भगवान्ले भागवतमा पनि सताम प्रसङ्गा सज्जनहरूको प्रसङ्गले के हुन्छ कि मेरा चरित्रहरूको वर्णन हुन्छ मम जन्म सम्मितो भवन्त हितकर्ण रसायनः कथा यो कथा हृत भनेको हृदय कर्ण भनेको कान यी दुवैलाई रसायनको काम गर्नेवाला मजबुत पार्नेवाला कथा हुन्छन् र तज्जोषणात् ती भग मेरा कथाहरूको जोषण भन्नाले जोषण भनेको जुसी प्रीति सेवनयो हो सेवन गर्नाले या उमा प्रीति गर्नाले भगवानका कथाको सेवन गरेर प्रीति गर्नाले आश्वपवर्गवर्त्मनि भक्ति अनुक्रमिष्यति अपवर्गवर्त्म भगवानमा भक्तिको प्रवाह बढिरहन्छ या त्यसै कारणले यो भने अब बलात् विभर रते तत्सताम सङ्गम समाचरेत तो भक्तिको अङ्कुरको उदय र वृद्धि भगवानका भक्तहरूको सङ्ग गर्नाले हुन्छ अब कृष्णको सेवाको विधि बताइदिन्छु तिमीलाई बाबु उग्रसेनजी सुना कृष्ण सेवा विधिं तुभ्यं वक्षामि सुलभं परं सुलभ सारे सजिलो सुखेन लभ्यं अनायास प्राप्त होने वाला हामीले सोच्छौँ अनायास त संसारको वस्तु पाइन्छ भनेर सोच्छौँ तर संसारको एउटा चिज एउटा सानो चिज प्राप्त गर्नको लागि अब दृष्टान्त मध्ये छ एउटा अन्नको दाना प्राप्त गर्नको लागि कति समय लाग्यो कति शारीरिक श्रम भयो अब कसैले भन्न सक्छ कति महिना चार महिना लाग्यो गुरु भन्न सक्छ चार महिनामा हुन्छ चार महिना त त्यो बिउ छोडेको भयो त्यो बिउको बिउमा त्यो बिउको बिउ बिउ कसरी पैदा भयो त्यो बिउ पैदा हुनमा कति समय लाग्यो फेरि त्यो बिउको पछि जाउँ फेरि त्यो बिउको पछि जाउँ नोकरी गर्ने मान्छेले के भन्छ मैले एक महिना ड्युटी गरेपछि एक महिनापछि तलब पाइन्छ त्यो एक महिनाको तलब हो त्योभन्दा पहिला पढाइमा कति समय लगायो कति कति खर्च लगायो तिमीलाई पढाउनको लागि तिमी त पढाइ योग्य बन्नको लागि तिम्रो माता पितालाई कति समय लाग्यो है मूलमा जाँदै जाऊ त तर भगवानको भक्ति यदि गर्यो भनेदेखि आत्माको खोजी गर्यो भनेदेखि त समयको हिसाबै गर्नु पर्दैन तत्काल तुरन्त तो कृष्ण सेवा विहिं तुभ्यं वक्षामि सुलभं परं यया गृहस्थोऽयं शीघ्रं कृष्णं प्राप्नुयान् नृपो हे राजन् गृहस्थ भएर पनि शीघ्रं शीघ्रं लेखा छ यहाँ मैले आफैले बडा बनाएर भने पहिले होइन शीघ्रं शीघ्रं भनेको त्वरितम् सत्वरम चपलम तूर्णम अविलम्बितम यी सबै शीघ्रकार हुन् एउटा चिज भन्नको लागि हजार शब्द छ हजुरको अङ्ग्रेजी मात्र एउटा शब्दको लागि एउटा चिजको लागि एउटा मात्रै शब्द छ या त हजार चिजको लागि अङ्कल भनेपछि के हो त्यो थाहै छैन है अङ्कल भनेपछि कला भन्नु अङ्कल आन्टी भनेपछि त्यो कला भन्नु भन्नु है ढोका भन्नुको डोर भन्नु पर्यो भन्छ अरू कुनै शब्द छैन संस्कृतमा त एउटा ढोकाका दसवटा बिसवटा सयवटा शब्द भेटिन्छ त्यस कारणले
शीघ्रमको अर्थ त्यो तत्काल तुरन्तै आचार्यं कुलसम्भूतं श्रीकृष्ण ध्यान तत्परं एतादृशं गुरुं कृत्वा सिद्धो भवति मानवः। शुरुआती अभ्यास को लागि पहिला गुरु को पासमा जानु अरे है हाम्रो परम्परा हो। भगवानले पनि भनिदिनु भयो तद विजिज्ञासार्थं गुरुम एव अभिगच्छेत् भनेको छ। तद विजिज्ञासार्थं गुरुम एव अभिगच्छेत् गुरु को शरण में जानु अरे गुरु को पास में जानु। हाँ गुरु को लक्षण फिर ध्यान छँदैछ फिर यथाभावी जस्तो सके गुरु को पास में गए भनेदेखि फेरि के हुन्छ त्यही लोभी गुरु लालची चेला नरक में दोनों ठेलम ठेला वाला वाला फेरि यस्ता गुरु को पास में गएर त काम छैन। तो गुरु कस्तो हुनु पर्यो आचार्यम कुलसम्भूतम उत्तम कुल में उत्पन्न भएको हो श्रीकृष्ण ध्यान तत्परम भगवान श्रीकृष्ण को परमात्मा को ध्यान में लगे होस् एतादृशं गुरुं कृत्वा वहाँ पर भन्या छ नि वेद उसमा उपनिषद श्रोत्रियो वृजिनो अकामहतो श्रोत्री होस् अवृजिन होस् अकामहत होस् कुनै कामनाले वो तितर बितर भएको नहोस् त्यस्तो गुरु को पासमा खाली हाथ नजानु अरे के लिएर जानु समित पाणी संविधा लिएर जानु। अब ब्रह्मचारी त संविधा लिएर जानु ठिक थियो अब सन्यास बन्नको लागि संविधा किन चाहियो फेरि ब्रह्मचारी वेदान्त के अरे वेदको अध्ययन गर्नको लागि त संविधा लिएर जानु ठिक छ वेदान्त पठनको लागि संविधा किन लिएर जानु अब उहाँ त अग्निहोत्र अग्निहोत्र छैन संविधा लिएर जानु भनेको त्यो दाउरो जस्तै सुकेको भएर जानु। म अब केही अहं हेरि अहङ्कारले रहित भएर कामनाले वासनाले रहित सुखा भएर जानु सरेन्डर हुनु अरे क्या शरणागति हुनु भनेको सरेन्डर हो त्यस्तो गुरुको पासमा जानु। अब यहाँ एउटा शब्द आयो फेरि त्यो शब्द आइसकेपछि फेरि कसै कसैलाई धन्य यहाँ त छैनन् त्यस्ता व्यक्ति त्यस्तो भएदेखि त भन्नु पनि ठिक हुन्थ्यो तरले विष्णु दीक्षा विहीनस्य सर्वं भवति निष्फलं निर्गुरो दर्शनं कृत्वा हत पुण्यो भवे नरः। विष्णु को दीक्षा जसले लिएको छैन उसले गरेका समस्त क्रिया निष्फल हुन्छन् होला। अब जाऊँ फेरि वृन्दावन जाने हो कि अयोध्या जाने हो है मेजर साहब अहिलेसम्म के गरे विष्णु दीक्षा लिएको लिएको है ल दीक्षा बोले विष्णु दीक्षा विहीनस्य भागवतमा पनि लेखा छ महात्म्य पर्दैन विष्णु दीक्षा विहीनानाम नाधिकारः कथा श्रवे कथा सुन्ने अधिकार छैन त सुनाउने अधिकार कहाँबाट भन्छ फेरि विष्णु दीक्षा विहीनस्य विष्णु भनेको के विस्लरी व्याप्तौ धातु छ विस्लरी व्याप्तौ जो व्यापक तत्व हो उसको नाम हो विष्णु। विष्णु भने यो शङ्ख चक्र गदा धारण गर्ने वाला मात्रै विष्णु होइन जो व्यापक तत्व कण कणमा जो तो अब उसको दीक्षा और तो व्यापक तत्व को जो साधना गर्ने वाला छ चाहे कुनै सम्प्रदाय सम्प्रदाय त पछि भन्ने काम नि अब 250-300-400 वर्ष भए यो सृष्टि त अनादि हो नि त सम्प्रदाय कति वर्ष भयो सम्प्रदाय बनेको कति वर्ष भयो शङ्कराचार्यजीको पश्चात पछि सबै सम्प्रदाय बने हो त्यस कारणले
विष्णु भनेको वैष्णव भनेको के ओ वैष्णवस्तु सविज्ञेय यो विष्णोर् मुखमुच्यते ब्राह्मणोस्य मुखमासीदिति वैष्णव एव सः। जो भगवान को भक्ति निरंतर सजिलोको लागि मैले भन्या त्यसको अर्थ जो नित्य ईश्वर को चिंतन में ध्यान में साधना में तत्पर छ चाहे कुनै विग्रह को गरोस् कुनै रूप को गरोस् व्यापक तत्व में जो स्थित छ उसको नाम हो विष्णु। उसको जो उपासना गर्छ उसको नाम हो वैष्णव र उसको दीक्षा जसले लिदैन भन्नुको मतलब के भगवान को भक्ति जसले गर्दैन सर्वं भवति निष्फलम् उसले गरेका क्रियाहरू सबै निष्फल हुन्छन्। व्यवहारको लागि पनि परमार्थको लागि पनि व्यवहारमा सिद्धि प्राप्त गर्नको लागि पनि परमार्थ सिद्धि गर्नको लागि पनि गुरुको शरणमा जानु पर्यो गुरुको पासमा गएर दीक्षा लिनु पर्यो। गुरुले दीक्षा दिन्छ योग्य बनाउँछ। ओइ तिमीहरू जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुटलाई त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको लास्टै गफाडे रहेछ यार। युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र खाऊ खाऊ जिएमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ। ओइ तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन मेरो टिभी हो। मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ टिभीलाई डिजिटल बनाऊ साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी टिभी हेराइको छुट्टै मजा देशका प्रमुख सहरहरूमा उपलब्ध छ। यथेच्छा भवेत्ते तथा मां कुरु त्वं। नवाध्याय चौबीसवां श्लोक में यसरी प्रार्थना भगवान से हे प्रभु म जस्तो संसार में पापकी छैन पाप गर्ने वाला संसार में म जस्तो छैन मैले यदि पापहरु कसले गर्दैन भूमिमा र तत्समह पापहारी नास्ति हजुरको जस्तो पापलाई हनन गर्नेवाला पनि अरू कोही छैन। त्यस कारणले यति जानेर यति बुझेर हे जगन्नाथ मैले केही भन्दिनँ म केही भन्नेवाला छैन हजुरको जो इच्छा त्यही गर्नुहोस् मेरो पाप नष्ट गर्दै भन्ने होइन अरे म पापी छु हजुर पाप हारी हो म पापी हो हजुर पाप हारी हो यति गरी मुडा निवेदन गरेँ अब हजुरको जो इच्छा। निवेदन लेख्ने बेलामा हजुर अन्तिममा के लेख्नुहुन्छ? जो आज्ञा हो त्यही यहाँबाट सुरु भयो जो आज्ञा मेरो पाप हरण गर्न भन्दिनँ मैले हजुरको इच्छा। मत्समह पातकी नास्ति पापग्नि तत्समानहि एवं ज्ञात्वा महादेवी यथा योग्यम तथा कुरु। त्यहाँ पनि त्यही भन्नु यथा योग्यम तथा गुरु जो उचित छ त्यो गर आप हरण गर्नै पर्छ भन्ने छैन। एवं सम्पुच्य देवेश मेभिर् मन्त्रैर् महामते प्रणम्य विष्णु सर्वाङ्ग पूजा कुर्यात् प्रयत्नतः। यस प्रकारले पूजा गर्नु भगवानको महामते सम्बोधन हे बुद्धिशाली उग्रसेनजी भगवानको फेरी भगवानलाई प्रणाम गर्नु साष्टाङ्ग प्रणाम गर्नु स्तुति गर्नु
ओम नमो नारायणाय पुरुषाय महात्मने विशुद्ध सत्वधीस्ताय महांशाय धीमहि। हे नारायण, हे महापुरुष, हे महात्मा, अजुनको विशुद्ध सत्व स्वरूप हुनुहुन्छ, महाहंस स्वरूप हुनुहुन्छ, महाज्ञान स्वरूप हुनुहुन्छ, हजुरको म ध्यान गर्दछु। अब यो श्लोक एउटा श्लोक छ, 30वां श्लोक, यो त महाभागवतमा पनि यस्तै छ, रामायण र राम कथाको सुरुवातमा भागवतमा। देयं सदा परिभवग्नमभीष्ट दोहं तीर्थास्पदं शिव विरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाभिभूतं वंदे महापुरुषते चरणारविंदम। हे महापुरुष, ते चरणारविंदम वंदे। महापुरुष, हे प्रभो, हजुरको चरणरूपी कमललाई म नित्य नमस्कार गर्दछु। हजुर के हुनुहुन्छ? भृत्यार्तिहन, भृत्य भनेको सेवक, उसको आरती भनेको पीडालाई, हन भनेको नाश गर्ने वाला, शरणमा आएका जीवको पीडालाई नाश हजुरले गर्नुहुन्छ। प्रणत, प्रणत भनेको शरणमा जो आए उसको पाल भनेको रक्षा गर्ने, भगवानलाई गोठालो भने, भगवानलाई जे पनि भन्नु मिल्छ, भक्त भयो भनेदेखि भगवानलाई जे पनि भन्छ। कुठार भनेको छ कहीँ, त भगवान् के भनेको छ? कुठार, कुठार भनेको के थाहा छ? बञ्चर हो भगवान, कुठार हो। कहीँको लागि बोले पाप रूपे वृक्षलाई ढाल्नको लागि कुठार, पाप ध्रुव कुठारस्तो, पाप रूपे रुखलाई ढाल्ने कुठार हो बञ्चर। अब कुठार पनि बनाइदिउँ, सबै बनाइदिउँ भगवान्, किन संसारमा यद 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 यदि सत्वम खलु शैव दुर्गा, जहाँ जे जे पनि वस्तु छ सब दुर्गा हो। लोकानि दुर्गा, भुवनानि दुर्गा, स्त्रिय नरश्चापि पशुश्च दुर्गा, लोक दुर्गा, पशु दुर्गा, स्त्री दुर्गा, पुरुष दुर्गा, जे सन्त संसारमा सब दुर्गा। दुर्गा भन्दा भिन्नहरू केही छैन। ओ दुर्गा भन्नु, विष्णु भन्नु, कृष्ण भन्नु, राम भन्नु, सबै एउटै। भवाब्धि पोतम, ल अब भगवान्ले के सम्म बनाएको, भव अब्धि पोतम, पोत भनेको डुगा, भगवान डुगा पनि हो, संसार रूपी सागरलाई पार गर्नको लागि डुगा है। गुरुले शिष्यसँग गुरुले प्रश्न गरे कि असार संसार समुद्र मध्ये समज्जतो मे शरणं किमस्ति, गुरोः कृपालो कृपया वद इतद् विश्वेश पादाम्बुज दीर्घ नौका। हे यो असार रूपी संसारमा समज्जत डुब्दै गरेको मेरो लागि शरणं किम शरणं अस्ति। गुरुजीले के भन्नुभयो? विश्वेश पादाम्बुज दीर्घ नौका, भगवानको चरण कमल रूपी दीर्घ नौका नै यो संसारलाई, संसार रूपी सागरलाई पार गर्ने माध्यम हो। त्यस्तो ध्येयम्, ध्यान गर्ने योग्य, सदा परिभवम अघनम, पाप होस् ताप होस् जेसुकै होस् उसलाई नष्ट गर्ने वाला, अभिष्ट दोहम इच्छित पदार्थ दिने वाला, तीर्थास्पदम तीर्थको पनि तीर्थ जो हो, ब्रह्मादि देवताहरूले पनि जो सधैँ नमन गरिरहने वाला हजुरको चरणारविन्दको ध्यान गर्छु भनेर ध्यान गर। इति नत्वा हरिं राजन् पुनर्निराजनं हरेः कारयेद् विधिवद् भक्तो हरिभक्त जनैः सह। यस प्रकारले पूजन गर्नु, निराजन गर्नु, भक्तजनहरूका साथमा घन्टी घन्टा इत्यादि, वीणा इत्यादि बजाउनु, केही छैन भनेदेखि कमसे कम करतलम, हातले ताली त बजाउन सकिन्छ नि है, उहाँले जसले भगवानको भजनमा कीर्तनमा ताली बजाउँदैन उसको अर्को अर्को जन्ममा हातै हुँदैन अरे हो, कहिले खाँदै कि नृत्यन्ति श्री हरे रग्रे
भक्तायै प्रेमव्यूहलाः जयध्वनि समायुक्ता सत्कथा ज्ञान तत्पराः। इस प्रकार ले जो नित्य भगवान को कीर्तन में नाच गर्छन्, प्रेम ले विह्वल हुन्छन्, जय को ध्वनि गर्छन्, कथा को श्रवण गर्छन्, प्रभु को नमन गर्छन्, हे राजन यसरी करने वाला प्राप्त गर्दछन्। यति मैले भने, अब तिमीले के सुन्न चाहन्छौ, के सुनाउन भन त बाबु। भनेपछि उग्रसेनजीले भन्नुभयो, सिद्धोऽस्मिनुगृहीतोऽस्मि। यही शब्द परीक्षितले पनि अन्तिममा भनेको छ, सिद्धोऽस्मि अनुगृहीतोऽस्मि भवता करुणात्मना। वा शब्द वहाँबाट, यहाँ वहाँ भवता करुणात्मना छ, यहाँ त्वया श्रीकृष्ण रूपिणा भनेको छ। त्यही सिद्धोऽस्मि अनुगृहीतोऽस्मि त्वया श्रीकृष्ण रूपिणा, श्रीकृष्ण पद्धति साक्षात् श्रुता वै विधिवन्मया। हे प्रभु, हजुर कृष्ण रूपी हजुर को कृपाले, कृपा द्वारा म सिद्ध भए, अनुग्रहित भए, हजुरले भगवान श्री कृष्ण को पूजा को पद्धति मलाई सुनाई सुनाइदिनु भयो। अब यो संसारमा बडा विचित्रका व्यक्ति हुन्छन्, महामूढ हुन्छन्, लोभ मोहले युक्त हुन्छन्, उनलाई वैराग्यको उपलब्धि हुँदैन, भजन भगवानको भजन पनि गर्दैनन्। यो मोहको कारण हो, यो किन हुन्छ भनेर सोध्नु है। हामी जस्तालाई देखेर भने अब उग्रसेनजीले यही भन्नुभयो, भले प्रभु यो संसारमा प्राणीहरू विभिन्न प्रकारका हुन्छन्, विभिन्न खालका हुन्छन्, भगवानको भक्ति गर्दैनन्, कारण के हो, कथम जातम पद विभो कथमेत निवर्तते, यो किन हुन्छ र कसरी यसको निवृत्ति हुन्छ, कसरी बच्न सकिन्छ मोहबाट। मोह हुने हुन्छ किन, कसरी त्यसोलाई छुटाउन सकिन्छ। जुन मोहको कारणले भगवानको भक्ति हुँदैन, वैराग्य हुँदैन, दुईटा प्रमुख कारण रहेछन् भगवानमा भक्ति नहुने, एउटा मोह, एउटा लोभ। लोभले क्रोध उत्पन्न गर्छ, लोभले पाप जन्माउँछ। लोभः पापस्य कारणम् उद्योगो नरलक्षणम्। लोभ पाप को कारण हो, उद्योग मनुष्य को स्वरूप हो। अब गर्दैन उद्योग, इस कारण लोभ में पाप में पस्छ। व्यासजी ने उत्तर दिन आरंभ गर्नुभयो, लोभ मोह ले लोभ को कारण ने, लोभ मोह बढ़े को कारण ले वैराग्य हुँदैन, भक्ति बढ्दैन। इस कारण मोह होने कारण के हो, किन हुन्छ, निवृत्ति कसरी हुन्छ बताइदिनुहोस्। यथाम्भसि प्राप्त मदो विदोहास्तत् प्रेक्षते केवलमेव विगतः, तथा हि बिम्ब परमस्य मायया ममेत्यहं भागवते प्रवर्तते। राजन, जस्ते जलमा चंद्रमा को छाया पर्दछ, देखाई पर्छ, तर वास्तवमा चंद्रमा जलमा हुँदैन, हो त छाया मात्रै हो। जलमा चंद्रमा हुन्छ, त्यो सिसामा हजुर हुनुहुन्छ। आहा, कति राम्री भनेको राख्यो नि त्यसो भए। तो यथाम्भसि प्राप्त मदो विधो, विधो भनेको चन्द्रमा,
कस्तत प्रेक्षते केवल मेघ वेगतः देखिन्छ उसमा हलचल पनि हुन्छ चलायमान पनि हुन्छ वेग पनि हुन्छ तथा हि बिम्बः परमस्य मायया हो त्यस्तै किसिमले त्यस्तै प्रकारले परमात्माको माया भगवानको माया छ बाबा तो परमात्माको प्रतिबिम्ब रूप जुन माया हो त्यो माया फैलिएको छ त्यसैको प्रभावले म र मेरो भाव आउँछ परमस्य माया मम अहम् इति भागवते प्रवर्तते म र मेरो जुन भाव हो त्यो त्यो हुन्छ त्यसको उत्पत्ति हुन्छ र त्यसैले यो संसार जन्मिन्छ विष्णु र माया भगवती यया सम्मोहितम् जगत् यो विष्णुको यो परमात्माको मायाले यो सारा जगतलाई सम्मोहित गरेको छ भगवानले त्यो गीतामा के भनेको छ हरिद्वेषे जुन तिष्ठति औ कसरी भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया यदि कसैले मसिन चलाउनेवालाले व्यक्तिले मसिन चलाएको चलाइ हुन्छ हो त्यस्तै एउटा पछ्या छ त्यसलाई बदमास पनि भन्न मिल्छ कहिले कहिले है त उसले यसरी घुमाएको छ कहिले कहाँ लयो कहिले कहाँ लयो त प्रधान काल सयदेहादेर्गुणैः कुर्वन्ति कर्माणि जनो निबुद्धते काचैर्भकंशैकतैव जीवनं गुणे च सर्पं प्रतनोति सोक्षिभिः हो त्यो मायाले त्यो मायाको कारणले काल आशय देहका गुण यी सबैले कर्म गराउँछ त्यो कर्मले जीव बाँधिन्छ अरू जुन दृष्टान्त दिएको छ यो दृष्टान्त त योभन्दा पहिला पनि यसै शब्द यो दोस्रो श्लोक आएको छ यहाँ काचे अर्भकम सिसामा छाया देखिनु बालक देखिनु पालुमा जीवत्व देखिनु हलचल देखिनु सर्प रस्सीमा सर्प देखिनु यो सबै के हो त्यो मायाका खेला हो हे राजन यो परमात्माको मायाले यो जगतलाई मोहित गरेको छ रजोगुण तमोगुण यो जीवमा एकदम ठोस ठोस भएर भरेको छ कहिले सत्व कर्म गर्छ कहिले रजोगुण कर्म गर्छ कहिले विलास गर्छ यी सबै वस्तु त यो सबै के हो भ्रमवत हो मनोविलासम विकृतम मनको विलास हो के भन्छ इदम करिष्यामि करोम्य भुवम ममेदमस्ति च भेदमाब्रुवन् अहं सुखी दुःखयुतः सृच्छन् लोकस्त्वहंकार विमोहितो मतः म गर्ने वाला हुँ म गर्छु मैले गरेको हुँ म गरिरहेको छु यो मेरो म उसको यसरी भन्दै म सुखी म दुखी भन्दै शरीर र शरीरका सम्बन्धी सुरित यी सबैमा फसेको छ र यसै कारणले ओ मायाले मोहित भएको छ अनि सुख दुःखको चक्करमा घुम्छ उग्रसेनले प्रश्न गर्नुभयो वदने कृपया ब्रह्मन् लक्षणं परमात्मनः कतिधा कवयः कृष्णौ वदन्ति जपवर्त्मनि हे भगवान् प्रभु मलाई अब हजुरले भगवान् ब्रह्मको लक्षण बताइदिनुहोस् त परमात्माको स्वरूप कस्तो छ उसको लक्षण कस्तो छ त्यो आत्माको स्वरूप के हो आत्मा कस्तो छ मलाई त्यो जान्ने इच्छा छ प्रभु भगवानको स्वरूपको विषयमा
उग्रसेनजीले सिधा सिधा उग्रसेनको प्रश्नमा व्यासजीले निवेदन गर्नुहुन्छ, यद्यपि भगवान् उग्रसेनले सोधेका थिए सनातन जसको मृत्यु छैन जन्म छैन यी सबै आफै पनि भनिरहेका छन्, प्रश्न पनि गर्दै अरू उत्तर पनि गर्दै त परमात्माको स्वरूप कस्तो छ त भन्दाखेरि जो सनातन छ, मृत्यु जन्म जसमा कुनै छैनन्, शोक मोह छैन, जरा युवा आदि छैन। यहाँ अलिकति अशुद्ध, यहाँ उग्रश्री हो श्लोक पछि यहाँ फेरि व्यास उवाच भने हुनुपर्छ, प्रसन्न त्यस्तो छ यो श्लोक पछि यहाँ व्यास उवाच सनातनस्य तृणजन्म जन्म न मृत्यु जन्मनि न शोक मोहौ न जरा युवादयः अहम् मदो व्याधियुतो भयम् सुखम् शुचः शुभेच्छा नरतिर्न चारयः। ला आत्माको लक्षण यही हो जो तपाईँले बार बार सुनिराख्नु भएको छ, जो हजुरले नित्य निरन्तर बार बार गुरुहरूबाट सुन्नुभएको छ त्यही जो बताएको छ त्यही हो, सनातन हो, मृत्यु जन्म रहित छ, शोक मोह छैन, जरायुवादि छैन, अहम् मम छैन, व्याधि छैन, भय छैन, जो सुख रूप छ, शुद्ध रूप छ, न उसमा रोग छ, न व्याधि छ, आत्मा निरीह यतनुः ससर्वगो नाहं प्रीतिः शुद्ध बलो गुणाश्रयः स्वयं परो निष्कल आत्ममंगलो ज्ञानात्मको यो विदिता मुनीश्वरैः। मुनिहरूले आत्माको लक्षण, परमात्माको लक्षण, भगवान श्री कृष्णको लक्षण, शिवको लक्षण, दुर्गाको लक्षण यसरी गरेका। आत्मा कस्तो निरीह, उसमा कुनै इहा छैन, चेष्टा छैन, यो सारा चेष्टा मायाका हुन्, अज्ञानको वशीभूत मायाका चेष्टा। जति कर्म गरे पनि एक दिन है अब पहिला त बडा एकदम मख पर्यो, मै हो अहम सब कुछ मै हो भन्नेवाला व्यक्ति पनि धेरै त्यस्ता फेरि पछि फेला पर्छन्, ओहो गल्ती गरिएछ, केही रहेनछ संसारमा, कोही रहेनछ मेरो भन्ने भाव हुन्छ, कोही छैन, केही छैन, आखिरमा एउटै रहेछ। आत्मा निरीह हो, अतनु वो शरीरसँग उसको सम्बन्ध छैन, सर्वग सर्वव्यापी छ, सर्वान्तर्यामी छ, सर्वत्र छ, अहंकार छैन, शुद्ध छ, गुणको आश्रयले रहित छ, स्वस्वरूप छ, निष्कल छ, र यदि केही छ भने कि ज्ञानात्मक त्यस्तो मुनीश्वरै कथित। मुनीश्वरहरूले आत्माको परमात्माको ब्रह्म भगवानको त्यस्तो लक्षण गरेका छन्। जो स्वयं सदा जागृति छ, जागृति यो यस्मिन् शयनं गतिष्यति, न कहिले सुत्छ न कहिले जाग्छ, जाग्ने वाला त भने सुतेको हुन्छ, सुत्दै सुत्दैन त जाग्ने, सुत्ने जाग्ने सबै शरीरका काम हुन्। जस्तै आकाश कहीँ आलिप्त हुँदैन, अग्नि कहीँ आलिप्त हुँदैन, अग्निको कोही केही छैन, अग्निले कहिले केही भनेको छ म तँलाई जलाउँछु तँलाई जलाउँदैन भनेको छ, अग्निले जे राखे पनि सुकेको होस् नसुकेको होस् चिसो होस् है अग्निले जस्तै हो त्यस्तै आत्मा अग्नि जस्तै उसलाई कोही छैन। वायुले कहिले भनेको छ म सुगन्धमा जाँदैन दुर्गन्धमा जाँदैन सुगन्धमा मात्रै जान्छु, पानीले कहिले भनेको छ म हिन्दूलाई मात्रै शुद्ध गर्छु मुसलमानलाई गर्दैन, सूर्यले कहिले भनेको छ म कसै फलानालाई मात्रै ताप दिन्छु, जसले मैले अर्घ दिन्छ बिहान बिहान उठेर उसलाई मात्रै म ताप दिन्छु, जसले अर्घ दिँदैन उसलाई भनेको छ भन्दैन, पानीले भन्दैन सूर्यले भन्दैन, हो त्यस्तै परमात्मा। यो त दृष्टान्त मात्र उल्टो बताएको,
यस प्रकारले वदन्ति केचिद् भुवि कर्म कर्त्रे यत्कालं च केचिद् परमेव शोभनम् केचिद् विकारं प्रवरन्ति तच्च तद्ब्रह्मेति वेदान्तविदो वदन्ति। उसलाई कसैले के भन्छ? उसलाई यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता है स्तुनवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदो क्रमोपनिषदैः गायन्ति यम सामगाः। त्यो सबै कसैले के भन्छ कसैले भन्छ अर हुन चाहिँ अन्तिममा के हो त जति भने पनि एउटै हो। मिठाईको दुकानमा सजाएर राखिएका हजारौँ प्रकारका मिठाईहरू हुन्छन् ती सबैमा के छ त मिठाई भन्न साथ के हुन्छ त सिन त्यसको अलावा अरू केही छ चिनी छ अर्को धेरै होला दुध होला बस है रसभरि बनाए पनि जे बनाए पनि हो। त यस प्रकारले सब त्यही परमात्मालाई वेदान्तीहरूले ब्रह्म भन्दछन् यसरी उपदेश दिनुभयो भगवान् बादरायण र उग्रसेनलाई विभिन्न प्रकारका उपदेश ज्ञानको उपदेश गरेर उहाँबाट फेरि प्रस्थान गर्नुभयो। नारदजीले भन्नुभयो राजन बाहुलासोजी इति मया ते कथितं हरिभक्ति विवर्धनं विज्ञान खण्डं विशुद्धं श्रोत्रिणा मोक्षदं स्मृतं। यस प्रकारले मैले श्रोताहरूलाई मुक्ति प्रदान गर्नेवाला यो विज्ञान खण्डको तिमीलाई उपदेश गरे। यो गर्गाचार्यले सुनाएको संहिता हो समस्त पापलाई हरण गर्नेवाला चतुर्वर्ग फल प्रदान गर्नेवाला यो तिमीलाई मैले सुनाए अब के सुन्न चाहन्छौ? बहुलाश्वले पनि भने म कृतार्थ भएँ म धन्य भएँ हजुरले मलाई भगवानको साक्षात्कार दर्शन गराइदिनु भयो मेरो मन भगवानमा लाग्यो। धन्योऽहं च कृतार्थोऽहं त्वत्सङ्गेन महामुने प्राप्नोमि परमां भक्तिं श्रीकृष्ण प्रेमवर्धिनीं। अर्जुनको कृपाले श्रीकृष्णमा प्रेम लगाउने वाला भगवानको चरित्रको श्रवण गर्ने मैले सौभाग्य प्राप्त गरेँ भनेर बहुलाश्वले भन्नुभयो नारदजीसँग र शौनकजीले भन्नुभयो सुतजीसँग र यो विज्ञान खण्डको श्रवण गर्ने फल बताउनु भयो। जसले यो श्रवणको श्रवण गर्दछ उसको भगवानमा परम भक्तिको आवेश हुन्छ राधापति उसको हृदयमा आएर बास गर्नुहुन्छ। यति भन्दै यो नौवा जुन विज्ञान खण्डकोलाई भगवानको चरणमा अर्पित गर्दै अब अर्को अश्वमेध खण्डको कथा कति सकिन्छ भोलि। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। मेरो टिभी जडान गर्नका लागि तपाईँले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660100088 सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर फोन नम्बर 01-5536-107 01-5554-706 लोकन्थली 9855-83574 01-5639-0012 नयाँ ठिमी 01-6637-878 सूर्य विनायक
01-6614509 दुवाकोट 01-5090-977 एभियन केबुल भक्तपुर दत्तात्रेय 01-6613-613 98-41-40-42-29 बोडे 98-18-85-62-11 सिद्धिपुर 01-55-80-706 98-012-28-038 98-012-28-039 98-012-28-040 98-012-28-041 कोटेश्वर 98-41-40-34-15 98-61-20-40-01 98-13-61-7-28 98-038-98-733 धापाखेल 98-41-38-00-30 98-60-46-58-39 टिभी लिङ्क सीतापाइला काठमाडौँ 01-42-89-557 01-40-38-273 सीतापाइला केवल 01-4-30-20-30 कीर्तिपुर 01-4-33-30-43 रानीवन 01-48-80-487 खुसीबु 01-43-65-649 98-010-85-216 नाला बनेपा 01-41-10-06 चोबार 01-43-35-071 फर्पिङ 01-47-10-754 98-011-80-984 नयाँ बानेश्वर 01-44-96-434 अनामनगर 98-41-59-56-84 पेप्सी कोला 01-49-91-818 कोटेश्वर 98-41-40-47-27 भक्तपुर 01-66-19-619 सहयोगी केवल 98-41-12-27-01 धादिङ देउराली 98-41-83-84-34 काठमाडौँ केबल नेटवर्क धापासी फोन नम्बर 01-43-58-220 01-43-77-476 गोकर्ण 98-61-45-23-24 कपन 98-41-036-575 01-48-23-234 पासीकोट 98-510-60-636 जोरपाटी 01-49-11-098 98-41-11-29-54 माछा पोखरी 01-43-87-867 98-512-45-405 जय बागेश्वरी 01-44-67-870 चाबहिल 98-41-26-98-53 मैजु बहाल 98-41-24-44-67 मैती देवी 01-44-13-068 98-10-12-86-13 सिनामङ्गल पुरानो बानेश्वर 98-035-58-507 गौशाला 98-41-74-83-56 98-18-41-17-22 टोखा 01-51-10-096 98-088-15-522 साँखु 01-44-50-559 44-50-695 थली 01-44-51-279 जोरपाटी नयाँ बस्ती 98-61-64-18-10 98-41-275-404 98-510-21-357 श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 01-81-52-70-25 01-81-52-26-04 कोहलपुर 01-84-08-33 खजुरा 01-56-04-06 बाँसगढी 04-40-134 शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 98-480-53-731 98-470-42-794 98-60-63-15-15 डिजिटल अप्टिकल भिजन हेटौडा 98-010-97-723 बाइटा नेटवर्क बिरगन्ज 98-027-73-398 हरपतगन्ज 98-072-66-021 गरुडा
98071 39 929, चपुर 98 62 21 59 91, जुडी बेला 98 12 27 58 17, बरथवा 98078 91 919, अमन केवल हरिवन सरलाही 98 19 61 97 15, बाबा केवल नेटवर्क धनगढी 091 52 24 96 52 73 82, बी नेट झ्यालबास 98 010 66 932, विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650, नुवाकोट 010 41 20 68, लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010 541 0014, 98 49 64 48 64, मिर्चैया 033 55 00 20, गोलबजार 98 077 19 157, कर्जनहा 98 17 88 44 35, सुखीपुर 98 15 71 58 21, लाहन 98 60 3 71 0 42। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेट अप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभी टिभी हेराएको छुट्टै मजा।